हेरेर त्यसलाई ग्रहण गरिदिनको निम्ति पनि म अनुरोध गर्दछु सबैलाई। कृपया काग तिहार अर्थात् कागको पूजा गर्ने तरिका कसरी गरिन्छ भन्ने कुराको जानकारी ती संस्कृतिको हामीले पनि जानकारी राख्नुपर्ने हुँदा र संस्कृतिको जगेर्ना हामीले गर्नुपर्ने हुँदाखेरि र काग तिहारको बारेमा काग तिहार किन मनाइन्छ र यो काग तिहार मनाउनुको औचित्य के हो भन्ने बारेमा पनि हाम्रो थोरै स्पिच रहेको हुँदाखेरि म कक्षा 9 का विद्यार्थी भाइ सुशील शाहलाई